नमस्ते, यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी नेपाल राष्ट्रब्याङ्क सहायक द्वितीयको तयारीको क्रममा रहेका छौं र हाम्रो सिलेबसमा सामान्य ज्ञान खण्ड पनि रहेको हुँदा आजबाट हामी सामान्य ज्ञान खण्ड अन्तर्गत रहेर विभिन्न पक्ष क्षेत्रबाट समेटेका वस्तुगत नमुना प्रश्नोत्तरहरू हेर्न गइरहेका छौं। र सामान्य ज्ञान यानि कि जनरल नलेज हामीलाई प्री टेस्टमा मात्रै सोध्ने गर्दछ, यो रिटन एक्जाममा चाहिँ सोध्दैन। र प्री टेस्टमा चाहिँ हामीलाई कतिवटा क्वेशन्सहरू कति मार्कको चाहिँ सोध्ने गर्दछ त भन्दाखेरि जीकेबाट हामीलाई 10 वटा क्वेशन्सहरू सोध्ने गर्दछ र एउटा क्वेशन्सको चाहिँ 2 मार्क हुन्छ। त्यसैले हामीलाई टोटल 20 मार्कको चाहिँ जीकेबाट क्वेशन्स आउँछ है। र यो जानकारी भयो। र आजको यो भिडियो जीके मोडल सेट 1 रहेको छ र सेट 1 मा चाहिँ मैले विभिन्न क्षेत्रपक्षबाट समेटेर चाहिँ ल्याएकी छु कलेक्सन गरेर जम्मा 25 वटा प्रश्नहरू। अब हामी ढिला नगरिकन आजको प्रश्नोत्तरहरू तर्फ लागौं। अब पहिलो प्रश्न रहेको छ, सबैभन्दा बढी मातृभाषा भएको देश कुन हो? अप्सन ए जापान, अप्सन बी इटाली, अप्सन सी चीन चाइनिज र अप्सन डी अंग्रेजी। यसको राइट आन्सर रहेको छ चीनको चाइनिज भाषा रहेको छ। यसैगरी दोस्रो प्रश्न, वर्षमा सबैभन्दा लामो दिन कुन हो? अप्सन ए सेप्टेम्बर 23, अप्सन बी मार्च 21, अप्सन सी जुन 21 र अप्सन डी जुलाई 23। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी जुन 21। यसैगरी तेस्रो प्रश्न रहेको छ, लोकताको लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सन ए पर्वत, अप्सन बी दैलेख, अप्सन सी मुस्ताङ र अप्सन डी बागलुङ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए पर्वत। त्यसैगरी चौथो प्रश्न, अमेरिकी स्वतन्त्रता संग्रामको क्रममा स्वतन्त्रताको घोषणा पत्र तयार पार्ने व्यक्ति को हुन्? अप्सन ए अब्राहम लिंकन, अप्सन बी थोमस जेफरसन, अप्सन सी जर्ज वाशिंगटन र अप्सन डी जेम्स बुचानन। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी थोमस जेफरसन रहेको छ। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, रातो मच्छिन्द्रनाथको रथ यात्रा कसले चलाएका हुन्? अप्सन ए प्रताप मल्ल, अप्सन बी नरेन्द्र देव, अप्सन सी जगत प्रकाश मल्ल र अप्सन डी गुणकामदेव। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी नरेन्द्र देव। यसैगरी छैटौं प्रश्न, चीन भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री को हुन्? अप्सन ए बीपी कोइराला, अप्सन बी टङ्कप्रसाद आचार्य, अप्सन सी डाक्टर केआई सिंह, अप्सन डी गिरिजा प्रसाद कोइराला। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी टङ्कप्रसाद आचार्य चीन भ्रमण गर्ने नेपालको प्रथम अथवा पहिलो प्रधानमन्त्री हुन्। यसैगरी सातौं प्रश्न, नारायण हिटी दरबारका डिजाइनर को हुन्? अप्सन ए शङ्करनाथ रिमाल, अप्सन बी फोन, अप्सन सी एडमिन लुटेन्स र अप्सन डी कुमार नरसिंह राणा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी फोन रहेको छ नारायण हिटी दरबारका डिजाइनर है। अब 8 नम्बरको प्रश्न, निम्नमध्ये कुन कृति बीपी कोइरालाको कृति हो है? अप्सन ए संकल्प, अप्सन बी इतिहास प्रकाश, अप्सन सी आधी आकाश आधी आकाश, त्यसपछि अप्सन डी जेल जर्नल रहेको छ है। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी जेल जर्नल रहेको छ। यो चाहिँ बीपी कोइरालाको कृति हो। 9 नम्बरको प्रश्न, राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? अप्सन ए धादिङ, अप्सन बी दाङ, अप्सन सी मुस्ताङ र अप्सन डी दार्चुला। यसको राइट आन्सर रहेको छ दाङ। 10 नम्बरको प्रश्न, निजी क्षेत्रको लगानीमा स्थापित पहिलो जलविद्युत कुन हो? अप्सन ए थामे, अप्सन बी मध्य मर्स्याङ्दी, अप्सन सी फर्फिङ र अप्सन डी खिम्ती। यसको राइट आन्सर रहेको छ अप्सन डी खिम्ती। यसैगरी 11 नम्बरको प्रश्न, युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? अप्सन ए जुन 9, अप्सन बी जुन 12, अप्सन सी मे 9 र अप्सन डी मे 12। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी मे 9 तारिकमा चाहिँ के मनाइन्छ त युरोपेली सङ्घ दिवस मनाइन्छ है। अब 12 नम्बरको प्रश्न, नेपाल ओलम्पिक खेलमा पहिलो पटक कहिले सहभागी भएको थियो? अप्सन ए सन् 1960, अप्सन बी सन् 1964, अप्सन सी सन् 1968 र अप्सन डी सन् 1974। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी सन् 1964।
अर्को प्रश्न रहेको छ 13 नम्बरको सङ्घ प्रदेशको साझा अधिकार सूची कुन अनुसूचीमा रहेको छ? अप्सन ए अनुसूची 5, अप्सन बी अनुसूची 6, अप्सन सी अनुसूची 7 र अप्सन डी अनुसूची 8। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी अनुसूची 7 मा रहेको छ। के को त भन्दाखेरि सङ्घ प्रदेशको साझा अधिकार सूची है। अब अर्को प्रश्न 14 नम्बरको प्रश्न रहेको छ मुलुकी दिवानी संहिता ऐन 2074 कहिले प्रमाणीकरण भयो? अप्सन ए 2074 भदौ 1 गते, अप्सन बी 2074 असोज 30 गते, यसैगरी अप्सन सी 2075 भदौ 1 गते र अप्सन डी 2075 असोज 30 गते रहेको छ है। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि अप्सन नम्बर बी 2074 असोज 30 गते। अब 15 नम्बरको प्रश्न मकै पर्वको पोल कसले खोलेका थिए? अप्सन ए रामहरि जोशी, अप्सन बी विजयराज पण्डित, अप्सन सी रामचन्द्र अधिकारी र अप्सन डी लक्ष्मण राज। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए रामहरि जोशी। यसैगरी 16 नम्बरको प्रश्न रहेको छ आइरन लेडी उपनामले चिनिने महिला व्यक्तित्व को हुन्? अप्सन ए एन्जेला मर्केल, अप्सन बी बेनाजिर भुट्टो, अप्सन सी मार्गरेट थ्याचर, अप्सन डी आङ सान सुकी। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी मार्गरेट थ्याचरलाई चाहिँ के भनेर चिनिन्छ? आइरन लेडी भनेर चिनिन्छ है। अब 17 नम्बरको प्रश्न जापानको हिरोसिमामा खसाइएको परमाणु बमको नाम के हो? अप्सन ए लिटल बोय, अप्सन बी लिटल म्यान, अप्सन सी फ्याट बोय र अप्सन डी फ्याट म्यान। र यसको चाहिँ अब राइट आन्सर कुन हो त भन्दाखेरि अप्सन नम्बर ए लिटल बोय रहेको छ है। र यहाँ अर्को नोटमा चाहिँ के छ त भन्दाखेरि 1945 अगस्त 6 मा चाहिँ नागासाकीमा चाहिँ खसाइएको परमाणुको नाम चाहिँ के हो त भन्दाखेरि फ्याट म्यान हो है त। त्यसपछि यो चाहिँ 1945 अगस्त 9 मा नागासाकीमा खसाइएको है। यो लिटल बोय चाहिँ कहिले त भन्दाखेरि 1945 अगस्त 6 मा। यो चाहिँ केमा भन्दाखेरि जापानको हिरोसिमामा खसाइएको परमाणु बमको नाम भयो भने नागासाकीमा खसाइएको परमाणु बमको नाम चाहिँ के रहेछ त है फ्याट म्यान। यो चाहिँ कहिले त 1945 अगस्त 9 मा है। यो 17 नम्बरको प्रश्न भयो। अब 18 नम्बरको प्रश्न जीएमटी को फुल फर्म के हो त? अप्सन ए ग्रिनविच मेन टाइम, अप्सन बी ग्रिनविच मेन टाइम, त्यसपछि अप्सन सी ग्रिक मेन टावर, अप्सन डी जर्मन मर्निङ टी। को राइट आन्सर रहेको छ अप्सन नम्बर बी ग्रिनविच मेन टाइम रहेको छ है। के को फुल फर्म भन्दाखेरि जीएमटी को फुल फर्म है त। अब 19 नम्बरको प्रश्न संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ? अप्सन ए लेक असाल, अप्सन बी डेथ भ्याली, अप्सन सी मृत सागर र अप्सन डी क्यास्पियन समुद्री तट रहेको छ। यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि मृत सागर रहेको छ। यो संसारको सबैभन्दा होचो भूभाग है। अब 20 नम्बरको प्रश्न सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन ए चीन, अप्सन बी अमेरिका, अप्सन सी जापान र अप्सन डी नर्वे। अब यसको राइट आन्सर भनेको अप्सन नम्बर सी जापान रहेको छ। अब 21 नम्बरको प्रश्न ग्वालियर केदार धाम कहाँ पर्दछ? अप्सन ए बैतडी, अप्सन बी पाल्पा, अप्सन सी जुम्ला र अप्सन डी मुस्ताङ। यसको राइट आन्सर रहेको छ बैतडी। 22 नम्बरको प्रश्न नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन ए मनासलु, अप्सन बी कञ्चनजङ्घा, अप्सन सी लोछे र अप्सन डी मकालु। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी कञ्चनजङ्घा। त्यसगरी 23 नम्बरको प्रश्न फुच्चे ग्रह यमलाई पत्ता लगाउने व्यक्ति को हुन्? अप्सन ए C.W. टमवाक, अप्सन बी ग्यालिलियो, अप्सन सी कोपर्निकस, अप्सन डी जोहन गाले। अब यसको राइट आन्सर भनेको अप्सन नम्बर ए C.W. टमवाक रहेको छ। फुच्चे ग्रह भनेर हामी चिन्छौँ यम ग्रहलाई पत्ता लगाउने व्यक्ति है। 24 नम्बरको प्रश्न दिएका मध्ये कुन ताललाई रिगम ताल भनिन्छ? अप्सन ए जाखिरा ताल,
अप्सन बी बेगनास ताल, अप्सन सी फोक्सुन्डो ताल र अप्सन डी फेवा ताल। यसको राइट आन्सर रहेको छ फोक्सुन्डो ताल। र 25 नम्बरको प्रश्न प्रसिद्ध तीर्थस्थल नाभिस्थान कुन जिल्लामा पर्दछ? अप्सन ए मुस्ताङ, अप्सन बी म्याग्दी, अप्सन सी सुर्खेत र अप्सन डी दैलेख। अब यसको राइट आन्सर भनेको दैलेखमा पर्दछ। र हामीले यहाँ जम्मा 25 वटा विभिन्न क्षेत्रबाट समेटिएका सामान्य ज्ञान खण्डको लागि हामीले तयारीको लागि चाहिँ हेरिसकेका छौँ। जिकेहरू मोडल सेट 1 अन्तर्गत रहेर है। र आजको यो सेट 1 मा समेटिएको 25 वटा प्रश्नहरू हामीले हेरिसकेका छौँ र तपाईँको ज्ञानको भण्डारलाई अझ वृद्धि गर्नुहोला। र अर्को सेट 2 मा अन्य प्रश्नोत्तर लिएर उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।